र यस्तै कठिन अवस्थाहरूमा हामी छौँ। त यो गीतले भन्छ, जब निराश छाउँछ आशा दिनुहोस्, जब सक्तिनुहुन्छ शक्ति दिनुहोस्, जब बिरामी हुन्छौ चङ्गाई दिनुहोस्, जब दुःखमा पर्छौ साथ दिनुहोस्। ल, यो गीत म हजुरको अगाडि गाइराखेको छु प्रभुको महिमाका लागि। अनि त्यसपछि हामी वचनतिर जान्छौँ। हाम्रो परमेश्वर तपाईँ शरण स्थान, तपाईँ धरहराहरू हुन्छ। तपाईँलाई छोडी कहाँ जाऊ, हाम्रो रक्षक हुनुहुन्छ। आपतमा हाम्रो परमेश्वर तपाईँ शरण स्थान, तपाईँ धरहरा हुनुहुन्छ। तपाईँलाई छोडी कहाँ जाऊ, हाम्रो रक्षक हुनुहुन्छ। जब निराशा छाउँछ आशा दिनुहोस्, जब शक्तिहीन हुन्छौ शक्ति दिनुहोस्। जब निराशा छाउँछ आशा दिनुहोस्, जब शक्तिहीन हुन्छौ शक्ति दिनुहोस्। आपतमा हाम्रो परमेश्वर तपाईँ शरण स्थान, तपाईँ धरहराहरू हुन्छ। तपाईँलाई छोडी कहाँ जाऊ, हाम्रो रक्षक हुनुहुन्छ। जब बिरामी हुन्छौ चङ्गाई दिनुहोस्, जब दुःखमा पर्छौ साथ दिनुहोस्। जब बिरामी हुन्छौ चङ्गाई दिनुहोस्, जब दुःखमा पर्छौ साथ दिनुहोस्। आपतमा हाम्रो परमेश्वर तपाईँ शरण स्थान, तपाईँ धरहराहरू हुन्छ। तपाईँलाई छोडी कहाँ जाऊ, हाम्रो रक्षक हुनुहुन्छ। तपाईँलाई छोडी कहाँ जाऊ, हाम्रो रक्षक हुनुहुन्छ। Praise God, hallelujah. हुन्छ, आउनुहोस् प्रियरो, यस घडी अब हामी वचनतिर गइराखेका छौँ। अनि यो पालिको जुन वचनको थिम छान्नु भएको छ, साँच्चै नै यो वचनको थिम चाहिँ अहिलेको परिस्थितिमा एकदमै मिल्ने लाग्यो मलाई। भजन सङ्ग्रह 122 को 1 पदले भन्छ, यरुशलेमको शान्तिको निम्ति प्रार्थना, यात्राको निम्ति दाउदको गीत। जब तिनीहरूले मलाई भने परमप्रभुको भवनमा हामी जाउँ, तब म आनन्दित भए। हालेलुया, प्रेज गॉड। जब यो पदलाई मैले पढ्दै थिएँ, अहिले चर्च नलागेको अवस्था है, अनि धेरै गाह्रो भएको अवस्था, अनि धेरैलाई चाहिँ चर्च आउनु इच्छा लागिराखेको, परमेश्वरको भवनभित्र आउने इच्छा लागिराखेको। वास्तविक भनौँ भने यो कन्भेन्सन पनि हामी चाहिँ फेस टु फेस फिजिकल्ली शारीरिकमै हुनुपर्ने, र पनि हामी सकेको छैनौँ। हामी कतिजनाले एका दुसरा नभेटेको सायद प्राय 1.5-2 वर्ष पनि भइसक्यो है। र यसरी यो अहिलेको परिस्थितिसँग मिल्ने यो वचन मलाई लाग्यो। अनि जब यो पदलाई मैले पढिराखेको थिएँ है, दाउदले भन्छ, जब
मलाई चाहिँ उनीहरूले के भने अरे परमप्रभुको भवनमा हामी जाउँ, लेट अस गो इन्टु द हाउस अफ द लर्ड, परमप्रभुको भवनमा जाउँ भन्दाखेरि चाहिँ तपाईँले याद गर्नुहोस्, यो चाहिँ एउटा समूह रूपमा बोलाइएको, समूह रूपमा के भनौँ बुलाहाट गरेको कुरा हो। इट्स नट ओन्ली वान पर्सन, एकजना व्यक्ति मात्रै होइन, तर सबैजना यहाँ के भएको छ, जोडिएको छ। अनि अर्को कुरा चाहिँ यहाँ याद गर्नुपर्छ, म आनन्दित भएँ भनेर दाउदले भन्छ है। जब उसले यो सुन्छ नि अब हामी जाउँ है प्रभुको भवनमा जाउँ भन्दाखेरि उसलाई एकदमै आनन्द लाग्छ। अनि यहाँ चाहिँ हामी व्यक्तिगत पनि देख्छौँ, समूह रूपमा पनि हो, एज अ कम्युनिटी है प्रभुको भवनमा जाने, अनि व्यक्तिगत पनि हो प्रभुको भवनमा जाने। हेर्नुहोस् है, यो दुईटै कुरा छ, किनभने व्यक्ति व्यक्ति गएर नै एउटा समूह नै हुन्छ, हामी सबैलाई याद छ। यसकारणले गर्दा यहाँ दाउदले भन्छ म आनन्दित भए। कहाँ जानुको निम्ति? प्रभुको भवनमा जानुको निम्ति। अनि प्रभुको भवन भन्नुसार यो चाहिँ के हो? संगति हो, यो चाहिँ परमेश्वरको उपस्थितिभित्र बस्ने कुरा हो। यसकारणले गर्दाखेरि यहाँ हामीले के देख्छौँ भने दाउदको जीवनमा एउटा के छ? डिजायर भन्छ नि, चाहना छ। हेर्नुहोस्, चाहना जब उसलाई जुम भन्छ एकदम उसको भित्र त्यो चाहना चाहिँ उर्लेर आउँछ है, बोइलिङ भएर आउँछ, एकदम उसलाई जाने इच्छा हुन्छ। प्रियहरू, हाम्रो पनि यहाँ कालिम्पोङमा चर्च लागेको छैन, अनलाइनै हुँदैछ, तर पनि म तपाईँलाई भनिराखेको छु, एक दुईजना छेउछेउकोहरू भेला भएर 40-50 जना त भेला भइहाल्छ है। चर्च लागेको छैन र पनि उनीहरूलाई यति साह्रो इच्छा छ। कति अनलाइन बस्ने हो, वाक्कै भइसक्यो है, है फिजिकली नै हेर्ने हो, फेस टु फेस नै हेर्ने हो, सुन्ने हो है। कोरोना छ र पनि त्यसलाई अलिकति है के भनौँ, जितेर भनौँ न है, अलिकति होसियार गरेर नै जाने हो भन्ने कतिजनाको उद्देश्य छ। प्रियहरू, तपाईँलाई याद छ दाउदले यो कुरा भन्दै गर्दा तपाईँले मैले बुझ्नुपर्ने के छ भने त्यति बेलासम्म परमेश्वरको भवन बनिएको थिएन है। प्रभुको सन्दुक चाहिँ पालमा नै राखिन्थ्यो, त्यहाँ भेट हुने पाल भनेको छ, ट्याबरनेकल भनेको छ। अनि म तपाईँलाई अहिले त्यो कुरा बताउँदै जान्छु है। तर जब भवनको कुरा गर्छ नि, दाउद चाहिँ एकदमै एक्साइटेड भएर आउँछ, एकदमै खुसी भएर आउँछ। मलाई याद छैन तपाईँहरू कतिजना छ है त्यो प्रभुको भवनमा जानु चाहिँ तपाईँहरू एक्साइटेड हुनुहुन्छ। सायद तपाईँहरूको गाउँतिर त कति ठाउँमा त चर्चहरू लाग्दैछ पनि होला, तर सहर बजारतिर गाह्रो छ प्रियहरू होइन। अनि हामीलाई कति चाहिँ कहिले चाहिँ यो चर्च लागेर हामी सबै भेला भएर गीत गाउने हो, प्रशंसा गर्ने हो भन्ने पनि त्यो चाहना भइराखेको छ। अनि दाउदको जीवनमा चाहिँ हामीले एउटा ब्युटिफुल कुरा चाहिँ के देख्छौँ भन्दाखेरि चाहिँ दाउदले चाहिँ उसले चाहिँ परमेश्वरको भवन बनाउनु जहिले पनि चाहना गर्यो। ट्याबरनेकल, फ्रम ट्याबरनेकल टु टेम्पल है, त्यो पालदेखि भेट हुने पालदेखि लिएर चाहिँ दाउदले चाहिँ परमेश्वरको निम्ति एउटा भवनै बनाउने चाहना गरेको छ। यद्यपि हामी देख्छौँ कि उसले बनाउने मौका पाएन, तपाईँलाई याद छ, तर उसको एउटा चाहना त्यहाँ हामीहरू देख्छौँ। सँगसँगै हामी के देख्छौँ भने साउलको जीवनमा नि, साउलको जीवनमा राजा साउल, ही वाज द फर्स्ट किङ। हामी सबैलाई याद छैन, उसलाई चाहिँ कहिले पनि चाहना भएन परमेश्वरको भवन बनाउने। जति दाउदलाई चाहना थियो उसलाई कति त्यति साह्रो चाहनै भने बरु उसले आफ्नो सम्झनाको निम्ति चाहिँ उसले एउटा स्मारक खडा गरेको छ भनेको छ बाइबलमा। he built a monument for himself, उसकै आफ्नै सम्झनाको लागि, अनरको लागि, परमेश्वरको लागि उसले केही पनि गरेन। प्रियहरू, यो भन्दै गर्दाखेरि अहिले हाम्रो यो क्रिस्चियन संसारमा पनि आफ्नै मोनुमेन्ट बनाउनेहरू पनि धेरै छ है। आज तपाईँ नि म चाहिँ कसको मोनुमेन्ट बनाउँदैछौँ है? स्मारक चाहिँ खासमा कतिचोटि चाहिँ मरेको मान्छेको पनि बनाउँछ। प्रियहरू, आज हामी सेवाकाईमा छौँ है, मण्डलीमा छौँ, हामी कसको स्मारक बनाउँदैछौँ? प्रभुको निम्ति बनाउँदैछौँ कि आफ्नै निम्ति बनाउँदैछौँ? तर आज दाउदलाई हेर्नुहोस् कि दाउदले चाहिँ परमेश्वरको निम्ति नै सबै कुरो गर्न चाहे। अनि जब चाहिँ त्यहाँ एउटा आवाज आयो, लेट अस गो इन्टु द हाउस अफ द लर्ड, प्रभुको भवनमा जाउँ भन्दाखेरि चाहिँ उसले भन्छ म यति साह्रो आनन्दित भएँ। आज तपाईँहरू कतिजना आनन्दित हुनुहुन्छ यो कन्भेन्सनमा आउनलाई, यो सम्मेलनमा आउनलाई है? तपाईँहरू सबै कुराहरू पन्साएर पनि आउनु भएको छ। अनि म यो सबै कुरालाई एउटा शब्द दिइराखेको छु, त्यो चाहिँ हो डिजायर, त्यो चाहिँ हो चाहना। दाउदको हृदयमा चाहिँ एउटा ठुलो चाहना थियो परमेश्वरको भवनभित्र जाने,
परमेश्वरलाई भेट्ने। म तपाईँहरूलाई भजन सङ्ग्रहकै विशेष गरिकन म तपाईँहरूलाई लगिराखेको छु 27:4 हेर्नुहोस् है। आज त्यहाँदेखि म केही कुराहरू बाँड्न लागेको छु। बिता दिनमा कति ठाउँमा पनि यो वचन मैले बाँडेँ, सायद तपाईँहरूले कतिजनाले सुन्नुभयो सुन्नु भएन मलाई याद छैन, तर यो बाटो म आज तपाईँहरूलाई बाँड्ने मलाई अगुवाई भएको छ। 27:4 एउटा कुरो म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकूँ। हालेलुया। हेर्नुहोस् न, जीवनभर है उहाँको के गर्नु भवनमा रहन पाऊँ। म तपाईँलाई यसलाई अब अलिकति अपरेसन गर्न पर्यो है। अपरेसन गरिकन एक एकवटा भागहरू म अब तपाईँलाई बताउँदै जान्छु। कमसेकम मसँग अहिले 6वटा पोइन्टहरू छ, 6वटा बुदाहरू छ, म तपाईँहरूलाई बताउँदै जान्छु। अनि आजको पाठको शीर्षक छ डिजायरिङ गड, परमेश्वरको चाहना। ओके, परमेश्वरप्रतिको चाहना। सबैभन्दा पहिलो कुरा हामी यहाँ हेर्छौँ, म अङ्ग्रेजीलाई पनि फलो गरिराखेको छु, किनभने अङ्ग्रेजीमा चाहिँ कतिवटा कुराहरू चाहिँ सिक्वेन्समा हुन्छ। नेपालीमा चाहिँ तलमाथि ट्रान्सलेसन भएको कारणले गर्दाखेरि कतिचोटि शब्दहरू तलमाथि हुन्छ। यसकारण म अङ्ग्रेजीको बाइबललाई फलो गरेर पछ्याएर नेपालीमा तपाईँलाई भनिराखेको छु। वान थिङ हेभ आई डिजायर्ड अफ द लर्ड। सबैभन्दा पहिलो बुदा छ, एउटा कुरो परमप्रभुसँग चाहना गरेको छु। हालेलुया। दाउदको जीवनमा उसले भन्छ, मैले परमप्रभुमा चाहिँ है एउटा कुरो चाहिँ चाहना गरेको छु। वान थिङ हेभ आई डिजायर्ड, एउटा कुरो। अनि यहाँ तपाईँले दाउदको विषयमा हेर्नुभयो भने दाउदले आफ्नो कर्तव्यहरूदेखि भाग्नु एउटा कुरोको चाहना गरेको होइन। हेर्नुहोस् है, आफ्नो कर्तव्य, किनकि दाउद त राजा हो नि त, राइट? दाउद त राजा, उसले त सारा के भनौँ अब आफ्नो देशलाई हेर्नुपर्छ। त यो सबै आफ्नो जुन जिम्मेवारी छ, यो जिम्मेवारी कर्तव्यदेखि भाग्नुको निम्ति उसले परमेश्वरको चाहना गरेको होइन। अर्को कुरो याद गर्नुहोस्, ऊ एउटा एकदमै जिम्मेवारी भएको व्यक्ति थिए, व्यस्त थिए, तर व्यस्त हुँदाहुँदै पनि त्यो व्यस्तताको बिचमा उसले भन्छ, दाउद राजाले भन्छ कि म चाहिँ एउटा कुरोको चाहना गर्छु। अहिले हामीले सुन्दै गरेको एउटा शब्द चाहिँ मानिसहरूबाट के सुन्छौँ याद छ? आई एम बिजी, है, म व्यस्त छु। दाउद चाहिँ तपाईँ र म भन्दा पनि बेसी व्यस्त थियो, ऊ राजा थियो, तर पनि उसले आफ्नो व्यस्तताको बीचबाट भन्छ, म एउटा कुरोको चाहना गर्छु। प्रिय, आज म तपाईँलाई भनिराखेको छु, हामी के कुराको चाहना गर्छौँ? तपाईँ नि मेरो जीवनमा के कुरोको चाहना छ? प्रियहरू, अहिले हामीले संसारलाई सोध्यौँ भने सबैभन्दा बेसी चाहना चाहिँ मान्छेको पैसा छ है, पैसा। मनी, बङ्गलामा हो भने टाका भन्छ है, टाका देबो अरे है, पैसा पैसा पैसा। आज मान्छेलाई नि धन सम्पत्ति, पैसा, मान, इज्जत, सत्ता, पावर, पोजिसन, यो सबै कमाउने चाहना छ। तर मान्छेलाई चाहिँ परमेश्वरको चाहिँ चाहना छैन प्रिय। अनि दुःख लाग्दो कुरो, संसारमा त यो कुरो छँदैछ, तर अहिले यो कुराहरू चाहिँ हाम्रो मण्डलीभित्र पनि आइसकेको छ। आज हामी मण्डलीमा छौँ, कमिटीमा छौँ, हामी मण्डलीभित्र छौँ, तर हाम्रो चाहना अर्कै हुन्छ। दाउद राजा थिए, तर उसको चाहना चाहिँ परमेश्वरप्रतिको चाहना थियो। मेरो आज म तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु, उत्साह दिन चाहन्छु। लेट अस डिजायर फर द लर्ड। परमेश्वरको चाहना राखौँ प्रियहरू। तपाईँले हेर्नु भने भजन सङ्ग्रह 42 भन्छ है, जसरी एउटा मुडुली मृग खोलाको पानीको निम्ति तृष्णा गर्दछ, मेरो आत्माले पनि परमेश्वरको निम्ति तृष्णा गर्दछ। तपाईँलाई याद छ त्यो जो मृग छ, त्यो हरिण छ, उसले गएर त्यसै खोलामा गएर पानी पिउने उसलाई सजिलो छैन, त्यो त्यति सजिलो उसले खानु सक्दैन, पिउनु सक्दैन प्रियहरू। हामीले फ्रिजबाट निकालेको जस्तो है, पानी थापेर खाएको जस्तो, भाँडाबाट उगाएर खाएको जस्तो। किनकि जब ऊ खोलामा जान्छ भने त्यो खोलामा घडिवाल पनि हुनसक्छ, क्रोकोडाइल हुनसक्छ, उसलाई खानुको निम्ति एम्बुस गरेर बाघ चितुवाहरू बसेको पनि हुनसक्छ। तर त्यो सबै खतराको बिचमा पनि यो मृग चाहिँ यति साह्रो तिर्खाएको कारणले उसले गएर पानी पिएर आउँछ, पानी उसले खाएर आउँछ प्रियहरू। किनकि ऊ तिर्खाएको छ, पानीको तृष्णा छ उसलाई।
प्रियहरू, आज जबसम्म हामीलाई पानीको तृष्णा हुँदैन नि, पानीको मूल्य हुँदैन। तपाईँको अगाडि मिठो पानी राखिदियो भने पनि, मेरो अगाडि मिठो पानी राखिदियो भने त्यसको मूल्य हुँदैन। जबसम्म हामीलाई परमेश्वरको तृष्णा हुँदैन, परमेश्वरको चाहना हुँदैन, प्रभुको केही पनि मूल्य हुँदैन। प्रियहरू, आज म तपाईँलाई भन्न चाहन्छु, प्रियहरू, आजको दिनदेखि जसै यो सम्मेलन सुरु भएको छ, लेट अस डिजायर फर द प्रेजेन्स अफ द लर्ड। प्रभुको उपस्थितिको निम्ति हामी चाहना गरौँ, प्रभुको चाहना गरौँ, प्रभुको कुराहरूको चाहना गरौँ। अनि दाउदले चाहिँ ऊ व्यस्त थियो, ऊ राजा थियो, उसको जिम्मेवारी धेरै धेरै थियो, तर पनि उसले परमेश्वरको जहिले पनि चाहना गर्थ्यो, परमेश्वरको चाहना गर्थ्यो, परमेश्वरको चाहना। अनि यो चाहनादेखि कुनै कुरोले उसलाई रोक्नु सकेन। प्रिय, आज सबैभन्दा पहिलो प्रश्न तपाईँ र मलाई यो छ, हामी कसको चाहना गर्दैछौँ? के कुरोको चाहना गर्दैछौँ? संसारको चाहना गर्दैछौँ कि प्रभुको चाहना छ? आज मण्डलीमा कसको चाहना छ? प्रिय, तपाईँ नि मेरो हृदयमा, तपाईँ नि मेरो परिवारमा कुन कुरोको चाहना छ? अनि म तपाईँलाई भन्न चाहन्छु है, परमेश्वरको हामी चाहना गरौँ। दोस्रो कुरो म तपाईँलाई भनिराखेको छु, अङ्ग्रेजी भन्छ द्याट आई विल सिक आफ्टर, म त्यसको खोजी गर्छु। दोस्रो बुदा है, सेकेन्ड पोइन्ट है, म त्यसको के गर्छु? खोजी गर्छु। पहिला चाहिँ के गर्छ? चाहना गर्छु भनेको छ, अनि त्यसपछि के गर्छु? खोजी गर्छु। खोजी कहिले गरिन्छ? जब कुनै कुरा हराउँछ, राइट? जब कुनै कुरा हामीले हराएको हुन्छ त्यो कुरा नै हामी खोज्छौँ। कोही बेला मेरो श्रीमतीलाई भन्छु, मेरो यहाँ कहाँ राखिदियो है, अथवा मेरो प्यान्ट भनौँ कि मेरो जुत्ता भनौँ कि। तपाईँलाई यहाँ चाहिँ हाम्रो श्रीमतीहरू चाहिँ अलिक टाइडी हुन्छ नि है, हामी दाजुभाइहरू चाहिँ अलिकति रफ नै हुन्छौँ। मोचा खोलेर कहाँ राख्छौँ, जुत्ता खोलेर कहाँ राख्छौँ, श्रीमतीहरू चाहिँ ठिक ठाउँमा अथवा कतै सुकाइदिइराखेको हुन्छ। अनि कोही बेला नपाउँदाखेरि हामी खोज्छौँ, जुन कुरो हराएको छ त्यो कुरो चाहिँ खोज्छौँ। हामी बाइबलमा पनि हेऱ्यौँ भने हराएको भेडा लुका 15:4, लुका 15:8 हराएको सिक्काको विषयमा पाउँछौँ, खोजी गरेर भेटाएको कुरा पाउँछौँ। प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु है, आज विश्वासीहरूमा परमेश्वरप्रतिको चाहना चाहिँ हराएको छ। विश्वासीहरूको जीवनमा नि परमेश्वर प्रतिको चाहना चाहिँ हराउँदै गएको छ। बढी चाहिँ संसारको चाहना छ। त्यसकारण जुन कुरा हामीले हराएको छ अब त्यसको चाहिँ हामीले के गर्नुपर्छ? खोजी गर्नुपर्छ। इजरायलीहरूको जीवनमा पनि यो कुरा चाहिँ हराएको थियो, परमेश्वर प्रतिको चाहना हराएको थियो। अनि उनीहरूले अन्य कुराहरूको चाहिँ उनीहरूले चाहना गर्न लागेका थिए। प्रियहरू, आज तपाईँ नि मलाई प्रश्न छ, कतै हामीले परमेश्वर प्रतिको चाहना, संगति प्रतिको चाहना, दाउदले भन्छ नि, जब मलाई परमेश्वरको भवनमा जाउँ म आनन्दित भएँ, आई वाज एक्साइटेड। यो एक्साइटमेन्ट, यो आनन्द हामीले हराइसकेको छौँ कि संसारले यति साह्रो हामीलाई थिचिसक्यो, संसारप्रतिको चाहनाले यति साह्रो हामीलाई आकर्षण गरिसक्यो कि अब परमेश्वर प्रतिको चाहना हराइसक्यो। यहाँसम्म कि हामीलाई शनिबार सङ्गति जाने टाइम पनि छैन। व्यस्त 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 व्यस्त। मत्ती 7:7 भन्छ, सिक एन्ड यु विल फाइन्ड, खोज त तिमीहरूले भेटाउनेछौ, गजगज्याउ तिमीहरूको निम्ति उगारिने छ, होइन? प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु, माग्नु, खोज्नु अनि गजगज्याउनु। जुन कुरो हराएको छ हामीले के गर्नुपर्छ? लगातार रूपमा खोजिरहन पर्छ। डिजायरिङ इज वाट यु थिङ्क, सिकिङ इज एन एक्सन। चाहना भन्ने कुरा चाहिँ तपाईँले आफ्नो हृदयमा विचार गर्नुहुन्छ, प्रभु म यो कुराको चाहना गर्छु, तर खोज्नु भनेको चाहिँ तपाईँको एक्सन हो, तपाईँको के हो? क्रिया हो। यो चाहिँ भर्ब हो। प्रिय हो, तपाईँ काम गर्नुहुन्छ, तपाईँ व्यवहारिक रूपमा नै त्यो खोज्नलाई तपाईँ सङ्गतिमा जानुहुन्छ, तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँ उपवास बस्नुहुन्छ। आमेन। प्रिय, आज म तपाईँलाई भनिराखेको छु, हामीले कुन कुरो हराएको छौँ र कुन कुरो खोज्नुपर्छ भन्ने कुरो चाहिँ आज तपाईँ नि मलाई याद छ। कतै हामीले परमेश्वर प्रतिको पहिलो प्रेम हराइपठाएको छौँ कि? परमेश्वर प्रतिको माया, परमेश्वर प्रतिको चाहना हराएको छौँ कि? प्रिय, म तपाईँलाई भन्न चाहन्छु,
दाउदले भन्छ है, आई विल सिक आफ्टर, त्यही कुरोको म के गर्छु, खोजी गर्छु। प्रियरो, अब यो कुरालाई हामीले खोजी गरौँ। एकपल्ट हामी सोचौँ त, जब हामीले पहिलोचोटि प्रभुलाई पायौँ, हामी कति साह्रो खुसी थियौँ है। धेरै गीतहरू पनि जान्दैन थियौँ होला, राम्रो प्रार्थना गर्नु पनि जान्दैन थियौँ, राम्रो बाइबल पढ्नु पनि आउँदैन थियो, तर हामीमा यस्तो जोस थियो क्या, यस्तो उमङ्ग थियो। अब त्यो जोस उमङ्गहरू कतै हराएको छ कि? झन् अहिलेको यो कोरोना कालले गर्दा त हामी भेटघाट, व्यक्तिगत रूपमा भेटघाट हुनु नसकेको कारण, सङ्गति गर्नु नसकेको कारणले झन् हाम्रो त्यो सबै आगोहरू सेलाइसक्यो कि, हराइसक्यो कि त्यो चाहनाहरू। प्रियहरू, आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु, तपाईँलाई म उत्साह दिन चाहन्छु। प्रियहरू, हामी खोजौँ यो कुराको, यो 3 दिनको सङ्गतिमा, 3 दिनको यो सम्मेलनमा हामी खोजौँ। प्रियहरू, जुन कुरो हराएको छ खोजौँ हामीहरू। प्रियहरू, त्यो आगोलाई हामीहरू खोजौँ, त्यो जागृतिलाई हामी खोजौँ, त्यो प्रार्थनाको जीवनलाई खोजौँ, बाइबल पठनको जीवनलाई खोजौँ, उपासको जीवनलाई खोजौँ। प्रभुलाई भनौँ, प्रभु यो कुराहरू मैले हराएको छु, प्रभु अब मलाई दिनुहोस्, अब म यतिकै बस्न चाहदिनँ। मैले यो कुराहरू हराउँदै जाँदाखेरि म आफैमा हराएको महसुस गरिराखेको छु, तर प्रभु म अब तपाईँमा फर्कन चाहन्छु। लेट अस कम ब्याक टु जिजस। तेस्रो कुरो म तपाईँलाई बताइराखेको छु, अङ्ग्रेजीमा भन्छ द्याट आई मे ड्वेल इन द हाउस अफ द लर्ड, म परमप्रभुको भवनमा रहन पाऊँ। हेर्नुहोस् है, म एउटा कुराको के गर्छु, चाहना गर्छु, अनि त्यो कुरोको खोजी गर्छु, अनि त्यो चाहिँ के रहेछ, दाउदले भन्छ, यहाँ भन्छ कि म परमप्रभुको भवनमा रहन पाऊँ। उसको चाहना के रहेछ भने, हेर्नुहोस् है, परमप्रभुको भवनमा रहन पाऊँ। हालेलुया। फेरि म तपाईँलाई के भनिरहेको छु भने, यो समय दाउदको नि, दाउद त राजा थियो, उसको त दरबार थियो, उसको त प्रजा थियो, उसको सिपाही थियो, उसको सबै कुरा थियो, अल द फेसिलिटिज, अल द कम्फोर्टेबिलिटिजहरू, सबै प्रकारको आरामदायक जीवन उसको थियो। तर त्यो सबै कुरामा उसले सन्तुष्टता पाएन, सन्तुष्टता पाएन। उसले भन्छ, म चाहिँ परमप्रभुको भवनमा रहने इच्छा छ मलाई चाहिँ। आई वान्ट टु ड्वेल इन द हाउस अफ द लर्ड। प्रियहरू, आज हामी यो संसारमा छौँ है, हामीलाई धेरै संसारको कुराहरू मनपर्छ है, घरदेखि लिएर, गाडीदेखि लिएर, मोटर बाइकदेखि लिएर है, अहिले अब आइफोनको जमाना फेरि होइन, सबै कुराहरू हाइफाई मात्रै हामीलाई मनपर्छ। नराम्रो कुरा होइन, तर हामीले दाउदको जीवनबाट के सिक्नुपर्छ भने नि, त्यो कुरामा चाहिँ हामी ड्वेल हुनु हुँदैन, त्यो कुरामा चाहिँ हामी बस्नु हुँदैन, त्यो कुराले चाहिँ हामीलाई रोक्नु हुँदैन। प्रियहरू, हाम्रो ड्वेलिङ, हामी बस्नु पर्ने ठाउँ चाहिँ परमप्रभुको भवन हो, परमप्रभुको उपस्थिति हो, परमप्रभु नै हाम्रो ड्वेलिङ हुनुहुन्छ। प्रियहरू, आमेन। त्यसकारण यो जति कुराहरू छ नि, यो त आशिष प्रभुले हामीलाई दिनुभएको, अनि यो क्षणभङ्गुर छ, तर परमप्रभुको भवनमा बस्ने कुरा, प्रभुमा रहने कुरा चाहिँ अनन्तको कुरा हो। प्रियहरू, त्यसकारण यो कुरालाई हामीले कहिले सेकेन्डरी, दोस्रोमा हामीले कहिले राख्नु हुँदैन। दाउदको निम्ति जहिले पनि प्राथमिक चाहिँ के थियो, परमप्रभुको भवनमा रहौँ, परमप्रभुको उपस्थितिमा रहन पाऊँ, उसको एकदमै चाहना। मैले अघि तपाईँलाई सुरुमा भन्दै थिएँ नि, दाउदले चाहिँ नि परमेश्वरको भवन बनाउने इच्छा गरे। उसले भन्यो, हामी चाहिँ यस्तो राम्रो ठाउँमा बस्छौँ, तर प्रभु तपाईँको निम्ति चाहिँ केही छैन भनिकन तपाईँले लेखी मात्रै राख्नुहोस्। अहिले 2 सामुएल 7को 2देखि 5सम्म, 12देखि 13सम्म तपाईँले देख्नुहुन्छ, दाउदले परमेश्वरको निम्ति भवन बनाउने इच्छा गरे। तर तपाईँले पहिला इतिहास 22को 6देखि 11सम्म जानु भने दाउदलाई परमेश्वरले पर्मिसन दिनु भएन, किनकि दाउदले धेरै हत्या गरेका थिए, धेरै रगत बगाएका थिए। अनि दाउदलाई परमेश्वरले भन्नुभयो, तेरो छोराले बनाउँछ, तेरो छोराले बनाउँछ। तर तपाईँलाई याद छ, यो भवन, परमप्रभुको भवन, टेम्पल बनाउने चाहना चाहिँ वास्तवमा दाउदको। अनि पछिबाट तपाईँले पहिला इतिहासको 22, 23, 24, 25, 26, 27, 28, 29 यो सबै अध्यायहरूलाई पढ्नुहोस्। त्यो पढ्दाखेरि थाहा लाग्छ कि वास्तवमा दाउदले नि त्यो भवन निर्माण गर्नको निम्ति सबै कुरो अघिबाटै जुटाइदिए। सोलोमनले त बनाउनु मात्रै पर्यो, एभ्रिथिङ वाज रेडी, सबै कुरो दाउदले रेडी गरिदिएको थियो। यहाँसम्म कि दाउदले नि क्वायर टिम पनि रेडी गरिदिएको थियो, आसाफ अनि अरू थुप्रैजना लिएर एउटा के बनाऊ, क्वायर टिम, एउटा वर्शिप टिम पनि टेम्पलको लागि, मन्दिरको निम्ति
सबै गरिसकेको थियो। अनि पछिबाट सोलोमनले जब टेम्पल बनाउँदछ, तपाईँलाई याद छ त्यहाँ क्वायर टिम है, आशा पनि उसको टिमहरूले परमेश्वरको आराधना गरेको कुराहरू हामी पाउँदछौँ। मैले आज तपाईँलाई के भनिरहेको छु नि, दाउदको जीवनमा नि एउटा ठुलो चाहना चाहिँ टु डुवेल इन द हाउस अफ द लर्ड, परमेश्वरको भवनमा रहने उसको ठुलो इच्छा थियो। सायद उसलाई यस्तो चाहना थियो कि प्रभुको भवन बनाएर त्यो भवनमा आराधना गर्ने है। अहिले हाम्रो कति ठाउँ चर्चहरू बनाउँदैछौँ नि, अनि कहिले बनाइसकौँ होइन। पास्टर आकाशले पनि कोसिस गरिरहेको छ दमकमा है। हामीले यता यहाँ चागे भन्ने ठाउँमा बनाउँदैछौँ। पैसा रुपियाँको धेरै कमीहरू छ, चुनौतीहरू छ, हामी सबैलाई यो कुरो यादै छ। तर भवन बनाएर कहिले त्यसलाई डेडिकेट गरौँ है, त्यो क्षणहरू त्यो कति रमाइलो हुन्छ। अनि दाउदले पनि एउटा ड्रिम चाहिँ गरेको थियो क्या, एउटा सपना उसले साचेको थियो। यदि उसले पाएन त्यो परमिसन परमेश्वरबाट, उसले त्यसमा कुनै प्रकारले परमेश्वरसँग मन दुखाएको त छैन। तर यो टेम्पलको डिजाइन भनौँ, टेम्पलको एउटा के भनौँ सपना भनौँ, यो चाहिँ वास्तवमा दाउदले नै बोकेको। सोलोमनले त केवल बनाएको मात्रै हो प्रियहरू। अनि आज म तपाईँलाई भन्न चाहन्छु, दाउदको चाहना चाहिँ परमेश्वरको मन्दिरभित्र बस्ने। अनि जब अब हामी मन्दिरको कुरा गर्छौँ नि, हामी सबैलाई याद छ है, कोरिन्थीको किताबले भन्छ यु आर द टेम्पल अफ गड है, तिमी चाहिँ परमेश्वरको के हो, मन्दिर हो। अब यो टेम्पल चाहिँ प्रियर हो यहाँ चाहिँ पवित्र आत्मा बास गर्नुहुन्छ। तपाईँ अनि म चाहिँ टेम्पल हौ। अब यो हातले बनाएको ठुलो ठुलो चर्चहरू पनि यो कोरोनाको समय त है प्रश्न भयो खै त। यहाँ हाम्रो होम्स मण्डली कालिम्पोङमा ठुलो भवन बनेको छ। तपाईँहरू कतिजनाले आउनुभयो, देख्नुभयो अथवा देख्नु पनि भएको छैन। ठुलो पैसा है, झन्डै उहाँहरूले झन्डै 1 करोड भनौँ है, तपाईँहरूको 1 करोड 60 लाख भनौँ, त्यत्रो मण्डली भवन बनाएको छ। आफै पैसा उठाएर है फेरि बुझ्नुहुँदैछ। तर उहाँहरूले भनिरहेको थियो एल्डर बाबुले, खै यत्रो बनायो, सङ्गति गर्नै पाएको छैन। अनि हातले बनाएको यो मन्दिर भन्दा पनि, भवन भन्दा पनि उहाँहरूले भन्दाखेरि इम्पोर्टेन्ट त हाम्रो जीवन नै रहेछ, जो चाहिँ परमेश्वरको मन्दिर हो, जहाँ चाहिँ परमेश्वर पवित्र आत्मा बास गर्नुपर्छ। प्रिय आज म तपाईँलाई यो कुरामा ल्याइराखेको छु, भनिराखेको छु कि आज तपाईँ अनि मेरो जीवनमा जो चाहिँ परमेश्वरको मन्दिर हो, परमेश्वरलाई बास गर्नु चाहिँ कति दिइराखेको छ। दाउदको त चाहना थियो मन्दिरमा बस्ने चाहना उसको थियो। त मन्दिर आज तपाईँ नि मेरो जीवनै हो भने नयाँ नियममा आएर अब यहाँ चाहिँ परमेश्वरको डुवेलिङ, परमेश्वरको बास चाहिँ कति छ कि अरू कुनै कुराहरूको बास छ, यसलाई पनि हामीले प्रश्न गर्नुपर्ने कुरा छ प्रियहरू। अब चौथो कुरो म तपाईँलाई बताइरहेको छु, यहाँ भन्छ अल द डेज अफ माई लाइफ, मेरो जीवनको सबै दिनहरूमा भन्छ है, जीवनभरि है, जीवनभरि भनेको छ यहाँ। मेरो आज म तपाईँलाई भन्न चाहन्छु, दाउदले प्रभुको भवनमा बस्ने कुरा चाहिँ 1 दिन होइन है, 2 दिन होइन है, 3 दिन होइन है, तर के भनेको छ, जीवनभरि, फर एभर, जीवनभरि। प्रियहरू आज तपाईँ नि मैले जब प्रभु यीशु ख्रीष्टलाई ग्रहण गर्यौँ नि, यो चाहिँ जीवनभरिको लागि हो अनि अनन्तको लागि। म यो समय वेडिङ है, विवाहको प्रतिज्ञाहरूलाई याद गर्छु। जब विवाह हुन्छ नि, तपाईँलाई याद छ है, बेहुला बेहुलीलाई सोधिन्छ नि होइन, के तिमी उसलाई जीवनभरि होइन विश्वासी पत्नी भएर रहन सक्छौ, उसको निम्ति अथवा पति भएर रहन सक्छौ। यो कुराहरू, यो चाहिँ विवाह भन्ने कुरा चाहिँ के हो तपाईँलाई याद छ, यो जीवनभरि। तर दुःख लाग्दो कुरो तपाईँ अनि मलाई याद छ, यो दिनहरूमा धेरैचोटि मानिसहरूले के गरिराखेको छ, छुट्टा नाम गरिरहेको छ, डिभोर्स गरिरहेको छ। त्यो प्रतिज्ञालाई उनीहरूले बिर्सिराखेको छ। Desiring God is not one-time commitment, it is lifetime action. परमेश्वरको चाहना गर्ने कुरा चाहिँ नि यो एकपल्टको समर्पण होइन प्रियहरू, यो चाहिँ तपाईँको जीवनभरि नै हामीले गर्नुपर्ने हाम्रो कर्तव्य हो, कार्य हो प्रियहरू। कन्स्ट्यान्ट जीवनभरि भनेको चाहिँ, कन्स्ट्यान्ट भनेको चाहिँ एकदम स्थिर, कन्सिस्टेन्सी, निरन्तरता, यो चाहिँ गइरहनु पर्ने। आज म तपाईँलाई भन्न चाहन्छु, सायद हामी सबैले प्रभुसँग आफ्नो जीवन सुरुवात गर्यौँ, तर सुरुवात मात्रै इम्पोर्टेन्ट छैन प्रियहरू,
द एन्ड इज भेरी इम्पोर्टेन्ट। सुरु अनि अन्त। हामीले सुरु गरेका छौँ, हामीले यसलाई के गर्नुपर्छ? अन्त पनि गर्नुपर्छ। साउल राजाले राम्रो सुरु गरे, अन्त राम्रो गरेन। यहुदा इस्करियोतीले राम्रो सुरु गरे, अन्त राम्रो गरेन। प्रियहरू, आज तपाईँ नि मैले पनि सुरु त गरेका छौँ अनि हामी अहिले यात्रामा छौँ, हामीले अन्त राम्रो गर्नुपर्छ। प्रियहरू, पावलले भन्छ दोस्रो तिमोथी 4:6-8 मैले दौड सिध्याएको छु, होइन? मैले आफ्नो विश्वासलाई बचाइरहेको छु। अब मेरो निम्ति चाहिँ धार्मिकताको मुकुट राखिएको छ, अनि यो चाहिँ सबै उहाँलाई विश्वास गर्नेहरूको लागि पनि हो। पावलले आफ्नो अन्तिम दिनमा यही भन्छ, मैले मेरो दौड सिध्याएको छु। वडा स्टेटमेन्ट, कति सुन्दर है वाक्य यहाँ हामीहरू पाउँदछौँ। प्रियहरू, आज तपाईँ नि मैले पनि भन्न सक्नुपर्छ प्रियहरू कि मैले मेरो दौड सिध्याएको छु। यस कारणले गर्दा क्रिस्चियन जीवन चाहिँ सुरुवात मात्रै गर्ने जीवन होइन, तर अन्त पनि गर्नुपर्छ हामीले। त्यस कारण जतिजना तपाईँहरू मलाई सुनिरहनु भएको छ, सायद धेरै जवान भाइ बहिनीहरू पनि हुनुहुन्छ होला, तपाईँको जीवनमा धेरैवटा के भनौँ सपनाहरू होला, त्यो सपनालाई विपना बनाउने इच्छा चाहना होला। तर यो सबै कुरो गर्दा गर्दै, संसारमा रहँदा रहँदै, पैसा रुपियाँ कमाउँदा कमाउँदै, बिजनेस गर्दा गर्दै हाम्रो जुन आत्मिक दौड छ, जो हामीले सुरु गरेका छौँ, त्यसलाई हामीले ठिकसँग अन्त गर्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले प्रियहरू बिर्सिनु हुँदैन। बुझ्नुहुँदैछ? बिर्सिनु हुँदैन। किनकि दाउदले भन्छ अल द डेज अफ माई लाइफ, जीवनभरि। दाउदले 1 दिन भन्दैन, 2 दिन भन्दैन, 3 दिन, तर जीवनभरि। प्रियहरू, आज हामीले प्रभु येशूलाई पछ्याइरहेका छौँ, जीवनभरि नै हो प्रियहरू। अनि 5वां कुरो म भनिराखेको छु, यहाँ भन्छ टु बिहोल्ड द ब्युटी अफ द लर्ड, परम प्रभुको शोभा हेर्न अरे क्या। जब त्यो भवनमा जान्छ नि, दाउदको चाहना चाहिँ के छ अरे? म प्रभुको शोभा हेर्न चाहन्छु। परमेश्वर कति महान हुनुहुन्छ, कति शक्तिमान हुनुहुन्छ, त्यो कुरालाई चाहिँ म के गर्न चाहन्छु? हेर्न चाहन्छु। ब्युटी भन्ने कुरालाई चाहिँ हिब्रू भाषामा चाहिँ नोआम भनेको रहेछ, जसको मतलब चाहिँ मनोहर, प्लेजेन्ट अरे। अनि यसलाई चाहिँ ब्युटी, स्प्लेन्डर, चमक पनि भन्दो रहेछ प्रियहरू। यसलाई चाहिँ ग्रेस एन्ड फेभर, अनुग्रह र निगाह पनि भन्दो रहेछ। जब दाउदले भन्छ म त्यो भवनभित्र जान्छु, म प्रभुलाई हेर्न चाहन्छु, उहाँको मनोहरता, उहाँको चमकता, उहाँको अनुग्रह, उहाँको निगाहलाई म के गर्न चाहन्छु? हेर्न चाहन्छु। यसले के बताउँछ भने परमेश्वरको सुन्दर चरित्रलाई, डिभाइन क्यारेक्टरलाई, उहाँको ईश्वरीय चरित्रलाई प्रियहरू यहाँ बताइराखेको छ। प्रियहरू, जब हामीहरू दोस्रो इतिहासको 7:1-3 हामी पढ्दछौँ, म तपाईँलाई यो भाग पढ्न मन लाग्यो। दोस्रो इतिहासको 7:1-3 यहाँ यसरी लेखेको छ। दोस्रो इतिहास 7:1-3 हेर्नुहोस् है। मन्दिरको समर्पण। जब सोलोमनले यो प्रार्थना गरिसके, तब स्वर्गबाट आगो झर्यो, आगोले होम बलि र बलिदानहरू भस्म गर्यो, अनि परम प्रभुको महिमाले मन्दिर भरियो। परम प्रभुको महिमाले उहाँको मन्दिर भरिएकोले गर्दा पुजारीहरू त्यसभित्र पस्न सकेनन्। आगो झरिरहेको थियो। परमप्रभुको महिमा मन्दिरमा बसिरहेको जब सबै इजरायलीले देखे, तब ढुङ्गाको पेटीबाट तिनीहरू भुइँसम्मै घोप्टो परेर दण्डवत गर्दा यसो भनेर परमप्रभुलाई धन्यवाद दिए, परमप्रभु भलो हुनुहुन्छ, किनकि उहाँको प्रेम सदा सर्वदै रहन्छ। हेर्नुहोस् न, यहाँ नि जब पहिलोचोटि यो मन्दिर अर्पण गर्यो नि, परमेश्वरको शोभा, द ब्युटी है अफ द लर्ड है, प्रभुको शोभा चाहिँ त्यहाँ देखा परेको छ, त्यहाँ महिमा देखा परेको छ। आगो झरिरहेको छ, यति साह्रो बाक्लो प्रभुको महिमा आयो कि त्यहाँ पुजारीहरू पस्नै सकेन। अनि सबैजनाले घोप्टो परेर परमप्रभु भलो हुनुहुन्छ, किनकि उहाँको प्रेम सदा सर्वदा रहन्छ भनिकन प्रभुलाई प्रशंसा गरेको कुरा छ। प्रियहरू, आज तपाईँलाई म के भनिराखेको छु भने नि, तपाईँ अनि मेरो जीवनमा जब हामी प्रभुको भवनभित्र जान्छौँ, प्रभुको सङ्गतिभित्र जान्छौँ, हाम्रो सबैभन्दा पहिलो अनि सबैभन्दा मुख्य चाहना चाहिँ प्रभुसँग भेट गर्ने, प्रभुको अनुहारलाई हेर्ने, प्रभुको उपस्थितिलाई महसुस गर्ने हुनुपर्छ। हामी किन सङ्गति जान्छौँ? किन हामी चर्च जान्छौँ? वाट इज द पर्पज? के हाम्रो चाहना के छ प्रियहरू? के हामी मानिसलाई भेट्न मात्रै गइराखेका छौँ? अफकोर्स हामी मानिसहरूलाई भेट्छौँ पनि, पास्टर बाउलाई भेट्छौँ, विश्वासीलाई, तर हाम्रो पहिलो चाहना चाहिँ प्रभुको शोभा हेर्नुपर्छ,
तपाईँलाई याद छ प्रस्थान 33 को 18 भन्छ कि मोसाले भन्छ यहाँ मलाई तपाईँको महिमा देखाउनुहोस्। मोसाको मानि यति ठुलो चाहना थियो, प्रभु म तपाईँको महिमा हेर्न चाहन्छु। यद्यपि परमेश्वरले भन्नुभयो मान्छेले चाहिँ परमेश्वरलाई सिधा हेर्न सक्दैन, तर पछिबाट तपाईँले हेर्नुभयो भने नि जब चाहिँ मोसा चाहिँ नि 40 दिन 40 रातसम्म माथि होरे पर्वतमा गए, सिनै पर्वतमा गए 10 आज्ञालाई लिनको निम्ति, तब ऊ फर्केर आउँदाखेरि उसको अनुहार चम्किराखेको थियो। परमेश्वरको उपस्थितिभित्र बस्दाखेरि परमेश्वरको महिमा उसको जीवनमा आएको थियो। अनि मानिसहरूले जब मोसालाई हेरे नि उनीहरूले हेर्नै सकेन, अनि बिन्ती गरे तपाईँले एउटा घुम्टो ओढिदिनुहोस् किनकि यो फेस इज साइनिङ। फेरि आज म तपाईँलाई भन्न चाहन्छु, जब हामी प्रभुको उपस्थितिमा रहन्छौँ हाम्रो जीवन पनि चम्किन थाल्छ। आज धेरैचोटि हाम्रो जीवनबाट किन चाहिँ नकारात्मक कुराहरू, अनौठो कुराहरू, अचम्मको कुराहरू रिफ्लेक्ट भइरहेको छ, प्रतिबिम्बित भइरहेको छ। कतिचोटि हाम्रै कारणले गर्दाखेरि अन्य जातिहरूको बिचमा परमेश्वरको बदनाम भइरहेको छ। तपाईँले नेपालमा हेर्नुहोस्, भारतमा हेर्नुहोस्, अन्य ठाउँहरूमा हेर्नुहोस् प्रियहरू, किनकि हामी प्रभुको उपस्थितिमा बस्दैनौँ। प्रभुको उपस्थितिमा बस्दैन, हामी बेसी मान्छेको उपस्थितिमा बस्छौँ, मान्छेको प्रशंसा खोज्छौँ, वाह खोज्छौँ। अहिले त झन् सोसियल मिडियाको जमाना छ, लाइक्स, सेयर, सब्सक्राइब, मोनिटाइजेसन, है थुप्रै कुराहरू छ। नराम्रो कुरा होइन प्रिय, तर द्याट इज नट आवर पर्पज। त्यो हाम्रो उद्देश्य होइन प्रिय। हाम्रो उद्देश्य चाहिँ प्रभुको उपस्थितिमा बस्नु। द मोर वी स्पेन्ड टाइम विथ गॉड, जति हामी प्रभुसँग समय बिताउँछौँ उति नै हाम्रो जीवनबाट परमेश्वरको महिमा चाहिँ के हुँदै जान्छ, रिफ्लेक्ट हुँदै जान्छ, प्रतिबिम्बित हुँदै जान्छ। तपाईँले भन्नु पनि पर्दैन। तपाईँलाई याद छ एउटा कुरा, ब्युटिफुल कुरा चाहिँ मोसालाई याद थिएन उसको अनुहार चम्केको, तर अरूले देख्यो प्रियहरू। अहिले त यहाँ मान्छे आफै चम्किनु खोज्छ होइन, आफै नै फेमस हुनु खोज्छ, आफै नै सेलिब्रिटी हुनु खोज्छ प्रियहरू। यसकारण बाइबलले भन्छ तेरो महिमा चाहिँ प्रशंसा तेरो मुखबाट होइन अरूबाट होस्। द्याट इज बिब्लिकल। इफ एनीबडी कम्स, कोही आएर तपाईँलाई प्रशंसा गर्छन् त्यो बाइबलले हो, तर तपाईँ आफै उठ्न खोज्नु भयो भने चाहिँ द्याट इज नट बिब्लिकल, त्यो बाइबलले होइन प्रिय। अनि अहिले त्यही कुरो भइरहेको छ। किन भन्दा हामीसँग परमेश्वरको उपस्थिति छैन, परमेश्वरको महिमा हामीसँग छैन, हामी प्रभुको उपस्थितिमा बस्दैनौँ, अनि परमेश्वरको त्यो महिमा हाम्रो जीवनबाट प्रतिबिम्बित पनि हुँदैन प्रिय। हाम्रो जीवनबाट के प्रतिबिम्बित हुन्छ? रिस, आरिस, अर्काको कुरा गर्ने, साउथी, क्षमा नदिने, यस्तै थुप्रै कुराहरू, लडाइँ झगडाको आत्मा, यस्तै कुरा भइरहेको छ प्रिय। तर जब तपाईँले हेर्नुहुन्छ नि यहाँ मोसालाई, उसको अनुहार चम्किराखेको थियो। उसलाई याद पनि थिएन किनकि ही वाज इन द प्रेजेन्स अफ द लर्ड। ऊ चाहिँ परमेश्वरको उपस्थिति थियो। प्रिय, आज यो दिनहरूमा हामी प्रभुको उपस्थितिमा जति रहन्छौँ नि, हाम्रो जीवनबाट प्रभुको उपस्थिति बग्छ अरूहरूको जीवनमा। अरूले थाहा पाइहाल्छ तपाईँ अनि म चाहिँ कति प्रभुको उपस्थितिमा बस्छौँ भनेर प्रिय। अरूले त्यो कुरालाई देखिहाल्छ, तपाईँले देखाउनु पनि पर्दैन। म एकदम 40 दिन फास्टिङ बसेँ भनेर देखाउनु पर्दैन। तपाईँ साँच्चै आफ्नो मनले तपाईँ उपवासमा बस्नु भएको छ भने मानिसले थाहा पाइहाल्छ। तपाईँको जीवनमा त्यो कुराहरू रिफ्लेक्ट, तपाईँको जीवनमा प्रतिबिम्बित हुन थाल्छ। डिजायरिङ टु बिहोल्ड गॉड्स ब्युटी विल बी सीन रिफ्लेक्ट इन अस। जब हामी प्रभुको त्यो सुन्दरतालाई हेर्न चाहना गर्छौँ तब चाहिँ हाम्रो जीवनमा प्रभुको सुन्दरता, प्रभुको चरित्र, प्रभुको महिमा देखा पर्न थाल्छ। अनि अन्तिम कुरा भनेर अब सकिरहेको छु। अनि यहाँ भन्छ अन्तिममा, एन्ड टु इन्क्वायर इन हिज टेम्पल, है। अनि उहाँको मन्दिरमा सोध्नु अथवा पुछताछ भन्छौँ हामी यतातिर चाहिँ, है। म तपाईँहरूको अगाडि 27 को भजन 27 को 4 यहाँ भनेको छ, उहाँको मन्दिरमा उहाँलाई खोज्न सकु भनेको छ, है। इन्क्वायर, अङ्ग्रेजीमा चाहिँ इन्क्वायर भनेको छ। इन्क्वायरिङ भनेको चाहिँ के हो भने, तपाईँलाई याद छ कोही बेला हामीहरू एयरपोर्ट जान्छौँ अथवा कतिजना तपाईँ ट्रेन स्टेसनतिर जानु भएको छ, बस स्टेसन, इन्क्वायरी भनेर लेखेको हुन्छ त्यहाँ, है। कतिवटा कुरा सोधपुछ गर्नुपर्छ, खोज्नुपर्छ नजानेको कुराहरू। अनि दाउदको जीवनमा चाहिँ यस्तो चाहना थियो कि म चाहिँ प्रभुको भवनमा बसेर प्रभुसँग चाहिँ म नजानेको कुराहरू सिक्नु चाहन्छु।
आई वान्ट टु लर्न फ्रम गॉड, प्रभुदेखि म सिक्न चाहन्छु। आज हामी कतिजनालाई है प्रभुसँग सिक्ने चाहना छ, प्रभुको वचनहरू सिक्ने चाहना छ, प्रभुको गहिरो कुराहरू सिक्ने चाहना छ। प्रियहरू, जब हाम्रो जीवनमा नि परमेश्वरप्रतिको चाहना हुन्छ, हामी साँच्चै नै उहाँको वचनको कुराहरू सिक्ने हामीलाई चाहना हुन्छ। इन्क्वायरिङ फर इन्स्ट्रक्सन, है, निर्देशनको निम्ति प्रभुसँग सोध्नु, प्रभु म के गरौँ, अब फर्दर म के गरौँ, अगाडि के गरौँ, यो कुरो हामीले प्रभुसँग सोध्नुपर्छ। यो पुरानो नियममा दाउदले गरेको छ है। दाउदको जीवनमा हेर्नु भने पहिला सामुएल 23:1-3 दाउदले सोधेको छ, के म पलिस्तीहरूसँग आक्रमण गर्न जाउँ? अनि परमेश्वरले त्यहाँ उत्तर दिनुभएको छ, जाऊ तिमी लडाइँ गर। अनि पछि गएर परमेश्वरसँग सोधपुछ गरेर जाँदाखेरि उसले जितेको कुरा पाउँछ। अनि पुरानो नियममा इजरायलीहरूको एउटा बानी अनि एउटा के भनौँ ट्रेडिसन चाहिँ के थियो भने उनीहरूले केही गर्नु अगाडि चाहिँ परमेश्वरलाई सोध्थे। विशेष लडाइँको अगाडि परमेश्वरलाई सोध्थे, प्रभु के गर्नुपर्छ, हामी जित्छौँ कि जित्दैनौँ, प्रभुले तपाईँले उनीहरूलाई हाम्रो हातमा सुम्पिनुहुन्छ कि हुँदैन। इन्क्वायरिङ। प्रिय आज तपाईँ नि मेरो जीवनमा पनि नि तपाईँ नि मैले प्रभुसँग सोध्नु, इन्क्वायर गर्नु चाहिँ इम्पोर्टेन्ट छ है। कतिचोटि चाहिँ हामी आफ्नै इच्छामा हाम्रै चाहनामा अगाडि बढेको कारणले हामी असफल हुन्छौँ। असफलताले हाम्रो जीवनमा निराश ल्याउँछ। अनि कतिचोटि हामी प्रभुलाई दोस्याउँदै पनि गरेको हुन्छौँ, खै त प्रभुले प्रार्थना सुन्नुहुन्न। तर साँच्चै नै तपाईँ नि मैले यो सबै कुरो गर्न अगाडि प्रभुलाई सोध्यौँ, प्रार्थना गऱ्यौँ, उपवास गऱ्यौँ। यो संसार चाहिँ फास्ट फुड जस्तो छ नि त, एकदम छिटो छिटो। तर परमेश्वरले त आफ्नो समयमा सबै कुरो काम गर्नुहुन्छ। आमेन। यसकारणले गर्दाखेरि परमेश्वरसँग सोध्नु, किनकि तपाईँलाई याद छ परमेश्वरको वचन 2 तिमोथी 3:16-17 भन्छ कि परमेश्वरको वचन चाहिँ है हामीलाई अर्थी दिनलाई, सिकाउनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई चाहिँ के छ, यो चाहिँ उपयोगी छ। यसकारणले आज परमेश्वरको भवनभित्र आउँदाखेरि हामीले सिक्नु पर्ने नै के हो, परमेश्वरको वचन, द वर्ड अफ गॉड, परमेश्वरको वचन। अब प्रश्न त यो छ कि हामीले आज बिहान उठेर प्रभुको वचन पढ्यौँ कि पढेनौँ? हामी कति बाइबल पढ्छौँ, प्रभुको वचनहरू कति सिक्छौँ? आज हेर्नुहोस् धेरै झुटो शिक्षाहरू यो दिनहरूमा छ, धेरै झुटो शिक्षाहरू। झुटो शिक्षाहरू चाहिँ एकदम आकर्षित हुन्छ, रमाइलो हुन्छ। अनि हाम्रो विश्वासीहरूले है बुझ्दैन के हो, उनीहरूलाई थाहा नै छैन झुटो शिक्षा कुन हो, सत्य शिक्षा के हो। जबसम्म हामी प्रभुको वचन पढ्दैनौँ र प्रभुबाट सिक्दैनौँ कुन सत्य हो कुन झुट हो, त्यो पनि हामीलाई थाहा हुँदैन। यसकारणले गर्दा परमेश्वरको वचनबाट सिक्नु, प्रभुको वचन पढ्नु, मनन गर्नु, इट्स सो इम्पोर्टेन्ट। हाम्रो मण्डलीको मोटो नै छ सोला स्क्रिप्चरा, है, वचन वचन मात्रै। वचन हामी पढ्नुपर्छ, वचन नै हामीले बोल्नुपर्छ, वचन नै हामीले सिकाउनुपर्छ, अरू फाल्टु कुराहरू होइन। प्रिय, कतिचोटि मान्छेले आफ्नो अनुभव बेसी बाँड्छ। वचन भन्दाखेरि वचन 10% हुन्छ, 90% चाहिँ अनुभव हुन्छ। मैले यो गरेँ, मेरो जीवनबाट यो भयो। मान्छे त सुनेर वाह धेरै शक्तिशाली रहेछ यो मान्छे, डरलाग्दो रहेछ, अनि सबैजना गुडुरु उसको पछाडि लाग्यो। तर खासमा उसको त अर्कै हुन्छ चाहना, उसको त डिजाइन अर्कै हुन्छ। त्यहाँदेखि तपाईँलाई है पैसा दिनु लाउँछ है, त्यसपछि उसको अर्कै हुन्छ उसको प्लान। अहिले भर्खरै मात्रामा एकजना दाजुले मलाई युकेबाट सोध्दै थियो, कसैको एउटा मिनिस्ट्रीमा छोरीले पैसा हालिदिइहालेछ, तर अहिले त्यो मान्छे झुट निस्किँदैछ, पैसा पनि ठुलो एमाउन्ट। फेरि आज म तपाईँलाई भन्न चाहन्छु, यो परमेश्वरको वचन है, टु इन्क्वायर इन द टेम्पल अफ गॉड, परमेश्वरको भवनमा गएर सोध्नु, सिक्नु भन्ने कुरा चाहिँ यो प्रभुको वचन हो। जब हामी वचनमा रहन्छौँ, वचनलाई पछ्याउँछौँ है, हामी ढलफल हुँदैनौँ प्रिय, हामी लड्दैनौँ, हामी गिरेर जाँदैनौँ प्रिय। यसकारण यो परमेश्वरको वचन चाहिँ हाम्रो के हो, विश्वासको जग पनि हो प्रिय। यसकारणले गर्दा आज है मैले यो वचन यहाँसम्म राखिराखेको छु। अनि एउटा प्रश्न अन्तमा गएर, हामीलाई साँच्चै नै परमेश्वरको चाहना छ, परमेश्वरको संगतिको चाहना छ, प्रभुको वचनको चाहना छ, प्रभुको कुराहरूको चाहना छ
कि हाम्रो चाहनाहरू चाहिँ आज संसारिक बनिसकेको छ। यदि संसारिक बनिसकेको छ भने म तपाईँलाई भन्छु यो समय फर्किने समय हो। लेट अस कम ब्याक टु जीसस, लेट अस कम ब्याक टु द वर्ड अफ गॉड। प्रभुको वचनमा फर्कौं प्रियरो, प्रभुको वचनलाई मनन गरौँ, प्रभुमा फर्कौं प्रियरो। संसारको कुराहरू हामीलाई चाहिन्छ तर त्यो क्षण भङ्गुर हो। अनन्तको कुराहरू हामी खोजौँ। त्यसकारण त चेलाहरूले भने अनन्तको कुराहरू तपाईँसँग छ प्रभु, हामी तपाईँलाई छोडेर कहाँ जाउँ। म प्रभुसँग यही प्रार्थना गर्छु आज, भोलि अनि पर्सि बाँडेको वचनहरूले हाम्रो मण्डलीमा एउटा ठुलो जागृति ल्याउँ, व्यक्तिगत तौरमा समूह रूपमा हाम्रो जीवनमा परिवर्तन ल्याउँ भनिकन म प्रभुसँग प्रार्थना गर्छु। आउनुहोस् हामीहरू प्रार्थना गर्नेछौँ। जिउँदो परमेश्वर पिता, धन्यवाद हामीसँग बोल्नुभएको सुन्दर वचनको लागि। यो वचन मेरो लागि पनि छ, हामी सबैको लागि छ। प्रभु हामीले यो दिनबाट कुन कुरोको चाहना गर्दैछौँ? साँच्चै दाउदले चाहिँ जब ल हामी प्रभुको भवनमा जाउँ भन्ने कुरालाई जब उसले सुने, ऊ चाहिँ यति साह्रो एक्साइटेड थियो, किनकि उसले तपाईँ प्रभुलाई प्रेम गर्थे, माया गर्थे, तपाईँको चाहना राख्थे। अनि ऊ यति साह्रो आनन्दित भइकन प्रभुको वचनले बताउँदछ। प्रभु हामीलाई पनि त्यो चाहना, त्यो आनन्द दिनुहोस्। तपाईँको उपस्थितिमा बस्न, तपाईँको वचनहरू पढ्न र तपाईँसँग लागिरहने अनुग्रह तपाईँले दिनुहोस्। विशेष आजदेखि हुँदै गरेको यो सम्मेलनमा तपाईँको आशिष माग्दै अरू तपाईँको दासहरू जसद्वारा तपाईँ आफ्नो वचन बोल्नुहुन्छ उहाँलाई पनि अघिबाटै प्रभु तपाईँको आत्माको शक्तिमा तपाईँले तयार गरिसक्नु भएको छ। अनि भोलि अनि पर्सिको वचनद्वारा पनि साँच्चै तपाईँले एउटा शक्तिशाली काम गर्नुहोस्। यहाँ जतिजना आउनुभएको छ यहाँहरू सबैमाथि पनि म तपाईँको ब्लेसिङ्स माग्छु प्रभु, तपाईँको आशिष माग्छु। अनि यो साँझ तपाईँ हामीसँग बोल्नुभएको छ अनि हाम्रो चाहना तपाईँले परिवर्तन गर्नुभएको छ। अब हामी संसारका कुराहरू होइन प्रभु, हामी तपाईँको कुराहरूको खोजी गर्छौँ। यीशु तपाईँको चाहना गर्छौँ प्रभु, किनकि यो दिनहरूमा संसारले हामीलाई धेरै तानिराखेको छ, आकर्षण गरिरहेको छ। त्यो आकर्षणलाई हामी यीशुको नाउँमा ब्रेक गर्छौँ अनि प्रभु हामी केवल तपाईँको चाहना गर्छौँ, तपाईँको चाहना गर्छौँ यीशुको नाउँमा। आमेन। हुन्छ, यहाँहरू सबैलाई जय मसीह।